म यो इकोनोमिक्सको प्रिन्सिपल अफ इकोनोमिक्स सम्बन्धी केही कुरा बताउन गइरहेको छु। र यो इङ्ग्लिस र नेपाली दुईटै मिडियमको लागि हुने गरी बनाएको छु। यसमा चाहिँ जस्तो यहाँ भएका कुराहरूलाई नेपालीमा भनिदिएपछि नेपाली मिडियमको लागि पनि उपयुक्त हुने र यहाँ एक्सप्लेन अथवा लेखिएका कुराहरू इङ्ग्लिसमा भएको हुनाले इङ्ग्लिस र नेपाली दुईटै मिडियमलाई हुने गरी यो मेरो बनाउने प्रयास हो। र यहाँ चाहिँ प्रिन्सिपल अफ इकोनोमिक्समा 10वटा प्रिन्सिपलहरू छन्। यो 10वटा प्रिन्सिपल भनेको इकोनोमिक्स इएनजी म्यान्कीले डेभलप गरेको हो। र यी 10वटा प्रिन्सिपल भनेको उनका विचारमा इकोनोमिक्सको लागि सेन्ट्रल आइडियाहरूको रूपमा लिइन्छ। र त्यही भएर यहाँ लेखिएको छ कि इकोनोमिक्स इज द स्टडी अफ हाउ सोसाइटी म्यानेज इट्स रिसोर्सेस टु फुलफिल द इनलेस वान दे आर 10 प्रिन्सिपल प्रपोज बाई एनजी म्यान्की एज एन सेन्ट्रल आइडिया अफ इकोनोमिक्स। र त्यसपछि ती 10वटा प्रिन्सिपलहरूलाई पनि दे आर ब्रोडली क्याटेगोराइज इन्टु 3 फर्म। फर्स्ट वान हाउ पिपुल मेक डिसिजन, सेकेन्ड वान हाउ पिपुल इन्टरेक्ट, एन्ड थर्डमा भनेको हाउ इकोनोमी एज अ होल वर्क्स। र ती हाउ पिपुल मेक डिसिजनमा 4वटा प्रिन्सिपलहरू पर्छन्। पिपुल फेस ट्रेड अफ, द कस्ट अफ समथिङ इज वाट यु गिभ अप टु गेट इट, रेसनल पिपुल थिङ्क एट मार्जिन, पिपुल रेस्पोन्ड टु इन्सेन्टिभ। र त्यसै गरी हाउ पिपुल इन्टरेक्टमा ट्रेड क्यान मेक एभ्री वान बेटर अफ, मार्केट आर युजली अ गुड वे टु अर्गनाइज इकोनोमिक एक्टिभिटी, गभर्मेन्ट क्यान समटाइम इम्प्रुभ मार्केट आउटकम्स। र अर्को थर्ड क्याटेगोरी भनेको हाउ इकोनोमी एज अ होल वर्क्स, अ कन्ट्री स्ट्यान्डर्ड अफ लिभिङ डिपेन्ड अन इट्स एबिलिटी टु प्रड्युस गुड एन्ड सर्भिसेस, प्राइसेस राइज वेन गभर्मेन्ट प्रिन्ट्स टु मच मनी, सोसाइटी फेसेस अ सर्ट टर्म ट्रेड अफ बिट्विन इन्फ्लेसन एन्ड अनइम्प्लोइमेन्ट। र अब यी हाउ पिपुल मेक डिसिजन भन्ने सम्बन्धमा पिपुल फ्रेस ट्रेड अफ भनेको मानिसहरूसँग साधन स्रोत यदि थोरै हुन्छ कि उनीहरूले एउटाको सट्टा अर्कोलाई प्रयोग गर्नुपर्ने हुन्छ, भनेको गिभ एन्ड टेक गर्नुपर्ने हुन्छ, त्यसलाई नै ट्रेड अफ भन्छ। भनेपछि मानिसले आफ्नो दैनिक जीवनयापनमा उसले गिभ एन्ड टेक गरिराख्नुपर्छ, त्यो भनेको पिपुल फेस ट्रेड अफ हो। यस्तै गरी द कस्ट अफ समथिङ इज वाट यु गिभ अप टु गेट इट भनेको कुनै पनि वस्तु प्राप्त गर्नका लागि हामीले के कति योगदान गरेका हुन्छौँ, त्याग गरेका हुन्छौँ, त्यो भनेकै त्यो वस्तुको लागि कस्ट हो, लागत हो। र थर्ड पोइन्टले ऱ्यासनल पिपुल थिङ्क एट मार्जिन भनेको यसमा के हो भन्दाखेरि विवेकशील मानिसहरूले केही न केही प्राप्त गर्ने आशा राखेका हुन्छन्, अथवा जति आफूले कमाएको हुन्छ त्यति नै खर्च अथवा लागत लाग्छ भने त्यहाँ मानिसले काम गरेको हुँदैन। र अर्को फोर्थ पोइन्ट भनेको पिपुल रेस्पोन्स टु इन्सेन्टिभ, र मानिसहरूलाई केही न केही उत्प्रेरणा जगाउने खालको, मानव वर्किङ आवर कम गरिदिने, प्रमोसन गरिदिने, अपार्टमेन्ट फ्यासिलिटी, इन्सुरेन्सहरू केही इन्सेन्टिभ दियो भने मानिसहरू अलिकति त्यसप्रति वफादार भएर काम गर्छन्। पिपुल रेस्पोन्स टु इन्सेन्टिभ भनेको त्यो हो। र त्यसै गरी हाउ पिपुल इन्टरेक्ट भनेको मानिसहरूले कसरी क्रियाकलाप गरिरहेका हुन्छन् त भन्दा ट्रेड क्यान मेक एभ्री वान बेटर अफ। जहिले पनि व्यापार के का लागि गरिन्छ भन्दा व्यापारमा समावेश हुने पार्टिजहरू, सो एटलिस्ट 2 पार्टिजहरू ट्रेडको लागि हुन्छन् र मोर देन 2 पार्टिजहरू इन्भल्भ छन् भने पनि प्रत्येकले आफ्नो लागि बेनिफिट भयो भने मात्र त्यो ट्रेडमा इन्भल्भ हुन्छन् भन्न खोजेको यसले। ट्रेड क्यान मेक एभ्री वान बेटर अफ भनेको प्रत्येक समावेश जो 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 ट्रेडमा चाहिँ समावेश हुन्छन् ती सबैलाई व्यापारमा नाफै भएको हुन्छ, नाफा नभइकन कोही पनि व्यापारमा समावेश हुँदैन भन्छ। अर्को त्यसै गरी मार्केट आर युजली अ गुड वे टु अर्गनाइज इकोनोमिक एक्टिभिटी, र मार्केट भनेको त्यो नै ठाउँ हो जहाँ चाहिँ मानिसहरूका क्रियाकलापहरू हुन्छन्, किनबेच। इकोनोमिक एक्टिभिटिज भनेको किन्ने, बेच्ने, उत्पादनहरू गर्ने, त्यहाँ चाहिँ किनबेच हुने भनेको फेरि वस्तुको मात्रै होइन साधनहरूको पनि किनबेच हुन सक्छ। भनेको ल्यान्ड, लेबर, क्यापिटल अर्गनाइजेसन जस्ता जुन ट्रेडिसनल 4 फ्याक्टर अफ प्रडक्सन भन्छ तिनीहरूको पनि सम्भव भएसम्म, अब जस्तो क्यापिटलहरूको हुनसक्छ, ल्यान्डको नभइकन क्यापिटलको हुन सक्ला, त्यस्ता इकोनोमिक एक्टिभिटिजहरू हुने भनेको कहाँ हो भन्दा मार्केट हो। त्यही भएर मार्केट इज द राइट प्लेस वेयर इकोनोमिक एक्टिभिटिज आर अर्गनाइज भन्न खोजेको हो यो पोइन्टले। अर्को गभर्मेन्ट्स क्यान समटाइम इम्प्रुभ मार्केट आउटकम, र सरकारले कहिलेकाहीँ त्यो मार्केटको आउटकम भनेको रिजल्ट अथवा त्यो रिटर्न त्यसलाई चाहिँ इम्प्रुभ गर्न सक्छ। गभर्मेन्टको केही न केही भूमिका हुन्छ, टु सम एक्सटेन्ट गभर्मेन्ट क्यान प्ले भाइटल रोल फर द प्रमोसन अफ इकोनोमिक एक्टिभिटिज भन्ने यसले भन्छ। अर्को भनेको हाउ इकोनोमी एज अ होल वर्क्स अन्तर्गतको अ कन्ट्री स्ट्यान्डर्ड अफ लिभिङ डिपेन्ड अन इट्स एबिलिटी टु प्रड्युस गुड एन्ड सर्भिसेस भनेको एउटा देशको चाहिँ लिभिङ स्ट्यान्डर्ड भनेर केबाट थाहा हुन्छ भन्दाखेरि
त्यो देशमा कति वस्तुहरू उत्पादन गर्न सकिन्छ, सेवाहरू कति उत्पादन गर्ने क्षमता, एबिलिटी छ, एबिलिटी टु प्रड्युस गुड्स एन्ड सर्भिस छ, त्यसका आधारमा त्यो वस्तुको त्यो कन्ट्रीको स्ट्यान्डर्ड अफ लिभिङ डिपेन्ड गर्छ, निर्धारण गर्छ। अर्को प्राइसेस राइज व्हेन गभर्मेन्ट प्रिन्ट्स टु मच मनी, सरकारले जति बढी पैसा छाप्छ त्यसले चाहिँ मूल्य वृद्धि ल्याउने हो, इन्फ्लेसन ल्याउने हो भन्छ यो पोइन्टले। भनेको जति पैसा छापियो, जति बढी मनी सर्कुलेसन भयो मार्केटमा, र यो गभर्मेन्ट प्रिन्ट्स भनेको सेन्ट्रल ब्याङ्क हो, त्यो मनी इस्यु गर्ने भनेको सेन्ट्रल ब्याङ्कले हो, र सेन्ट्रल ब्याङ्क भनेको गभर्मेन्ट अन्तर्गतको एउटा बडी हो, अर्ग्यान हो। त्यो भएर जति मनी छापिन्छ त्यही अनुसार प्राइस राइज हुन्छ भन्छ। अर्को चाहिँ सोसाइटी फेसेस अ सर्ट रन ट्रेड अफ बिट्विन इन्फ्लेसन एन्ड अनइम्प्लोइमेन्ट, र जहिले पनि समाजमा के हुन्छ भन्दा केही न केही छोटो समयको लागि ट्रेड अफ भनेको गिभ एन्ड टेक अथवा एक्सचेन्ज भइरहेको हुन्छ, के को बिचमा भन्दा इन्फ्लेसन एन्ड अनइम्प्लोइमेन्ट। भनेपछि अनइम्प्लोइमेन्ट बढ्यो भने इन्फ्लेसन घट्ने, अथवा इन्फ्लेसन बढ्यो भने अनइम्प्लोइमेन्ट बढ्ने, यस्ता कुराहरू अथवा गिभ एन्ड टेक एकअर्कामा चाहिँ एक्सचेन्ज भइरहेको हुन्छ। तर यो के हो भन्दाखेरि सोसाइटीमा सर्ट टर्ममा मात्रै भइरहने, अथवा इन्फ्लेसन बढ्दा अनइम्प्लोइमेन्ट घटेको हुने, अनइम्प्लोइमेन्ट गर्दाखेरि इन्फ्लेसन बढेको हुने जस्ता एक्सचेन्ज भइरहेको हुन्छ भन्ने 10वटा यसका प्रिन्सिपलहरू हुन्। र यसलाई सम्झनको लागि एउटा सर्ट फर्मुला छ, त्यो भनेको RP3 ग्यास कम्पनी ट्रेडमार्क। हामीले जस्तो LP3 भन्ने एउटा ग्यास छ, LP ग्यास भन्ने, त्यो LP ग्यास बाहिर सम्झनलाई सजिलो बनाएको, LP ग्यासको ठाउँमा हामीले RP ग्यास भन्ने बनायौँ। र त्यहाँ P3 किन राखियो भन्दा 3वटा P छन् त्यहाँ, त्यही भएर 3वटा P लाई रिफर गर्नको लागि P3 बनायो। चाहिँ RP3 RPQ भन्दा नि हुन्छ, RPQ ग्यास कम्पनी ट्रेडमार्क, CTM भनेको कम्पनी ट्रेडमार्क। अब ती 10वटालाई नै यसले रिप्रेजेन्ट गरेको हुन्छ। R भनेको ऱ्यासनल पिपुल थिङ्क एट मार्जिन, P भनेको पिपुल रेस्पोन्ड टु इन्सेन्टिभ, पिपुल फेस ट्रेड अफ, र प्राइस राइजेज व्हेन गभर्मेन्ट प्रिन्ट्स टु मच मनी, यो 3टालाई यो इन्डिकेट गर्छ P3 ले। र G भनेको गभर्मेन्ट्स क्यान समटाइम इम्प्रुभ मार्केट आउटकम, A भनेको अ कन्ट्रिज स्ट्यान्डर्ड अफ लिभिङ डिपेन्ड्स अन इट्स एबिलिटी टु प्रड्युस गुड एन्ड सर्भिसेस, S भनेको सोसाइटी फेसेस अ सर्ट टर्म ट्रेड अफ बिट्विन इन्फ्लेसन एन्ड अनइम्प्लोइमेन्ट, C भनेको C ले कस्ट अफ एनिथिङ इज वाट यु गिभ अप टु गेट इट, कस्ट अफ एनिथिङ इज वाट यु गिभ अप टु गेट इट। T भन्नाले ट्रेड क्यान मेक एभ्री वान बेटर अफ, र M भनेको मार्केट आर युजली अ गुड वे टु अर्गनाइज इकोनोमिक एक्टिभिटी। यसरी हामीले 10वटा पोइन्टहरू सम्झनलाई सजिलो गर्न सकिन्छ। तर यो माथिल्लो ब्याचलर लेभल अथवा ग्रेजुएट लेभलको हुनाले यसरी घोक्नुभन्दा त बुझेर गर्नु राम्रो हो। तर त्यही पनि सम्झनको लागि